बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। संवैधानिक निकायहरूमा पदपूर्ति गर्न सरकारलाई नेकपाको आग्रह। सांगठनिक एकताका बाँकी काम पूरा गर्ने जिम्मा अध्यक्षद्वय र महासचिवलाई। पार्टी एकताको 6 महिनापछि राप्रपाको विवाद टुङ्गियो। चुनाव चिन्ह हलो राख्ने गरी निर्वाचन आयोगमा दर्ता। केन्द्रीय कारागारमा एक कैदीको शंकास्पद मृत्यु। परिवारले अस्वीकार गरेपछि घटनाको छानबिन गर्ने जेल प्रशासनको आश्वासन। चीनका पूर्व रियल एस्टेट सञ्चालक तथा राष्ट्रपतिका आलोचक रेन जेल चलान। सार्वजनिक सम्पत्ति अपचलन गरेको अदालतको ठहर। र नेपाल क्रिकेट संघद्वारा खेलाडीहरूको वर्गीकरण। पारिश्रमिकमा महिला खेलाडीलाई विभेद। अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले सांगठनिक एकताको बाँकी कामको ठोस प्रस्ताव तयार गर्न अध्यक्षद्वय केपी शर्मा ओली, पुष्पकमल दाहाल र महासचिव विष्णुप्रसाद पौडेललाई जिम्मेवारी दिने निर्णय गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मंगलबार बसेको बैठकले एकताको ठोस प्रस्ताव तयार गर्न 10 दिनको समय निर्धारण गरेको हो। ठोस प्रस्ताव आएपछि थप छलफल गरेर सचिवालय बैठकले अनुमोदन गर्ने पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। संवैधानिक व्यवस्था अन्तर्गत विभिन्न संवैधानिक निकायहरूको पदपूर्तिका बारेमा सम्माननीय प्रधानमन्त्रीलाई छिटो पदपूर्तिको निम्ति संवैधानिक परिषदको बैठक राखेर आवश्यक निर्णय लिन पहल गर्नुहुन बैठकले अनुरोध गरेको छ। बैठकले संवैधानिक व्यवस्था अन्तर्गत विभिन्न संवैधानिक निकायहरूको पदपूर्ति छिटो गर्न सरकारलाई आग्रह गरेको हो। संवैधानिक परिषदको बैठक छिट्टै राखेर संवैधानिक निकायहरूको पदपूर्ति छिटो गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। त्यस्तै संवैधानिक परिषदको बैठकलाई नियमित रूपमा सञ्चालन गर्न र संवैधानिक निकायका पदपूर्ति सम्बन्धी प्रक्रिया अगाडि बढाउन पनि अनुरोध गरेको श्रेष्ठले बताउनुभयो। सांगठनिक एकीकरणका बाँकी कामहरूलाई पूरा गर्ने सन्दर्भमा 10 दिनभित्र अध्यक्ष कमरेडहरू र महासचिव कमरेडले ठोस प्रस्ताव सचिवालयको बैठकमा प्रस्तुत गर्ने र त्यसका आधारमा छलफल गरेर सचिवालयले टुङ्गो लगाउने निर्णय पनि आजको बैठकले गरेको छ। बैठकले विविध कार्यसूची अन्तर्गत रहेका अन्य विषयको सन्दर्भमा 2-3 दिनभित्रमा बैठक बसी निर्णय गर्ने निष्कर्ष पनि छ। बैठकले पार्टीभित्रको एकता, समझदारी र विश्वासलाई सुदृढ गर्ने, पार्टी र सरकारको सम्बन्धलाई मजबुत बनाउने, सरकारको कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाई सरकारको विश्वसनीयता अझ बढी बनाउने र सरकारलाई अझ सफल बनाउने दिशातिर अगाडि बढ्ने विश्वास र अपेक्षा पनि बैठकले गरेको श्रेष्ठले बताउनुभयो। आजको बैठकमा मन्त्रीमण्डल पुनर्गठनको सम्बन्धमा कुनै छलफल नभएको पनि प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा संयुक्त बीच पार्टी एकता भएको करिब 6 महिनापछि एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा निर्वाचन आयोगमा दर्ता भएको छ। चुनाव चिन्हमा हलो कि गाई भन्नेमा विवाद हुँदा एकता नै भङ्ग हुने अवस्था आएपछि चुनाव चिन्ह हलो राख्ने गरी आयोगमा दर्ता भएको हो। पार्टी एकता भएको झण्डै 6 महिनापछि एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी अन्तत निर्वाचन आयोगमा दल दर्ता भएको छ। चुनाव चिन्ह हलो र झण्डा गाई कायम रहने गरी विवाद टुङ्गिएको राप्रपाले जनाएको छ। चुनाव चिन्ह के राख्ने भन्ने विषयमा विवाद हुँदा राप्रपा निर्वाचन आयोगमा दल नै दर्ता हुन सकिरहेको थिएन। रातो, पहेँलो र नीलो रङको बीचमा गाई रहेको झण्डा हुने राप्रपाले निर्णय गरेको छ। अध्यक्ष कमल थापा गाई र पशु
पशुपति शमशेर राणा एवं डाक्टर प्रकाश चन्द्र लोहनी हलो चिन्हमा अडान लिएपछि दर्ता हुन सकिरहेको थिएन। सहमतिपछि अध्यक्ष कमल थापाले गाई उपयुक्त चुनाव चिन्ह भए पनि पार्टी एकता बचाउनका लागि सम्झौता गरिएको प्रतिक्रिया दिनुभएको छ। सबैको सहमतिमा चुनाव चिन्ह हलो राखिएकाले पार्टी एकता अझै मजबुत भएको राप्रपा नेताहरूको भनाइ छ। आजै चाहिँ 3 जना अध्यक्ष बसेर सिग्नेचर गरेर बकाइदा हामी यहाँ निर्वाचन आयोगमा आएका छौँ र दर्ता गऱ्यौँ र त्यसमा 3टै अध्यक्षज्यूहरूको सिग्नेचर छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट कमल थापाजीको सिग्नेचर छ र संयुक्ततिरकोबाट पशुपति शमशेर राणाज्यू र प्रकाश चन्द्र लोहनीज्यूको सिग्नेचर छ। हालसम्मको निर्वाचन र चुनावी परिणामलाई हेर्दा गाईमा भन्दा हलोमा मत बढी खसेको राप्रपा नेता ध्रुव प्रधानको दाबी छ। नेपाल कृषि प्रधान देशका साथै आम जनताको अपनत्व लिएको हुनाले हलो चिन्ह नै उपयुक्त भएको उहाँको ठहर छ। त्यो चाहिँ आम कार्यकर्तालाई सन्तुष्टिका लागि पनि र अब सबैजना कमिटमेन्ट, जस्तै आजकै मिटिङमा उहाँको कमिटमेन्ट जुन किसिमको देखियो कि अब यो कुराले लिएर हामी अगाडि जानुपर्छ भन्दाखेरि अब 2 मत किन रहेन भनेदेखि अबको दिन नेपाललाई आर्थिक रूपमा पनि टिकिराख्नको लागि एग्रो जुन बेस्ड इकोनोमी छ त्यसलाई बढाउनका लागि हलो जुन किसानको चिन्ह छ त्यो लिएर जान उपयुक्त हुन्छ भन्ने आन्तरिक मनसाय सबैको छ र सारा कार्यकर्ता अहिले चाहिँ खुस छन् भन्ने खालको कुरो हामीले महसुस गरिरहेका छौँ। राप्रपाले एकता महाधिवेशनको मिति पनि टुङ्गो लगाएको छ। मंगलबार बसेको केन्द्रीय समितिको बैठकले आगामी वैशाख 25 देखि 28 सम्म काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको हो। क्यामेरामा कुमार मानन्दरका साथ कमला हमाल, काठमाडौँ। नेपाल कानून समाजले भ्रष्टाचार नियन्त्रणका लागि निर्वाचन प्रणाली र राजनीतिक संस्कार सुधार हुनु आवश्यक रहेको बताएको छ। कानून समाजले भ्रष्टाचार निवारण ऐन 2059 पहिलो संशोधन विधेयकमा निर्वाचन प्रणाली र राजनीतिक नियुक्तिहरू पारदर्शी बनाउने विषय उल्लेख गर्नुपर्ने सुझाव संसदीय समितिलाई दिएको छ। भ्रष्टाचारको मुख्य जड निर्वाचन प्रणाली भएकाले त्यसमा परिमार्जन गर्नुपर्ने सुझाव विधायन व्यवस्थापन समितिलाई दिइएको कानून समाजका सदस्य खिमलाल देवकोटाले बताउनुभयो। निर्वाचनमा खर्च गर्न नपाउने उम्मेद्वार बन्दा दलले रकम असुल गर्ने प्रचलनको अन्त्य गर्नुपर्ने, दलगत आर्थिक सहयोग गर्ने व्यवस्था र सम्पूर्ण कारोबार ब्याङ्क मार्फत मात्र गर्ने व्यवस्था गर्नुपर्ने सुझाव समितिलाई दिइएको छ। त्यसकारण त्यसमा पनि परिमार्जन गर्न जरुरी छ भन्ने एउटा महत्त्वपूर्ण विषय भयो भने त्यो राजनीतिक संस्कारको विषय हो। राजनीतिक संस्कार चाहिँ सफल बनाउन सकियो, सफल बनाउन सकियो भने भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा भयो। कानून समाजले राजनीतिक, प्रशासनिक र निजी क्षेत्रको गठबन्धनलाई निस्तेज पार्ने कानुनी व्यवस्था गर्दै अनुचित कामलाई उचित बनाउने पद्धति समेत निरुत्साहित गर्न आवश्यक रहेको बताएको छ। समाजले संवैधानिक नियुक्ति गर्दा कम्तीमा 2 वर्ष कुलिङ अवधि राखेर मात्रै गर्नुपर्ने आवश्यकता औल्याएको छ। कानुनी दण्डले मात्रै भ्रष्टाचार नियन्त्रण हुन नसक्ने भएकाले सामाजिक बहिष्कार जस्ता अभियान समेत सञ्चालन गर्न आवश्यक रहेको सुझाव कानून समाजले दिएको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले निर्वाचन प्रणालीलाई सुधार गर्न निर्वाचन ऐन परिमार्जनको काम अगाडि बढाउने भएको छ। ऐन परिमार्जनका लागि छलफल सुरु गरेको र सम्भव भएमा देशव्यापी छलफल गर्ने समितिको तयारी छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले विद्यमान निर्वाचन प्रणाली भ्रष्टाचारको कारक बन्दै गएकाले ऐन परिमार्जनका लागि काम सुरु भएको बताएको छ। भ्रष्टाचार निवारण ऐन पहिलो संशोधन विधेयकका सम्बन्धमा नेपाल कानून समाजको प्रतिवेदन बुझ्दै समिति सभापति परशुराम मेगी गुरुङले निर्वाचन ऐन परिमार्जन आवश्यक रहेको बताउनुभयो। ऐन परिमार्जनका लागि समितिले छलफल सुरु गरेको र सम्भव भएसम्म देशव्यापी छलफल गरिने उहाँले बताउनुभयो। उहाँले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको कार्यपद्धतिमा परिवर्तन गर्न सकिए मात्रै जनअपेक्षा अनुसार काम गर्न सकिने बताउनु भएको छ। आजसम्मका सबै ऐनहरू प्रत्येक ऐनको आफ्नो उद्देश्य हुन्छ भने त्यो उद्देश्य त्यो ऐनले पुरा गरे कि गरेन, त्यो खोज्ने हक, त्यो खोज्ने चाहिँ जिम्मेवारी, त्यो खोज्ने दायित्व संसदको, विधायकीको र
जबसम्म हामीले त्यो प्रत्येक ऐनले उद्देश्य पुरा गरे कि गरेन भन्ने कुरासम्मको इभ्यालुएसन नगरुन्जेल हाम्रो विधायन कार्य चाहिँ पुरा हुँदैन। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीले निर्वाचन प्रणालीका कारण भ्रष्टाचार भएको उल्लेख गर्दै सेवानिवृत्त कर्मचारीलाई आयोगमा पदाधिकारी बनाउन नहुने बताउनुभयो। राज्यले काम गर्ने उमेर पुग्यो भनेर अवकाश दिएको कर्मचारीलाई फेरि काममा लगाउन नहुने उहाँको तर्क छ। एउटा निर्वाचन भने एउटा यो भने दुईटा। तेस्रो चाहिँ मैले सभापतित्व गरिरहेको कमिटीले हेर्ने कामलाई अलिक गतिलोसँग हेऱ्यो भने सरकारले यसलाई अब्स्ट्याकल गरिदिएन भने यो समितिलाई राम्रोसँग काम गर्न दियो भने 50% भ्रष्टाचार त्यहाँबाट पनि नियन्त्रण हुन्छ। लामो समय निजामती सेवामा काम गरेर उमेर हदका कारण अवकाश पाएका कर्मचारीहरूले आफू पदमा रहँदा सुशासनका मापदण्ड अनुसार व्यवहार प्रदर्शन गरे कि गरेनन् भन्ने कुरा हेर्नुपर्नेमा सांसदहरूको जोड छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट नियन्त्रण हुने हो, त्यसमा चाहिँ मुद्दा चलाउने हो। तर हिजो त आफै चाहिँ एउटा के थियो भने कार्यान्वयन गर्ने ठाउँमा चाहिँ रहेकाहरूले आफूलाई कति चुस्त दुरुस्त चाहिँ पारेर एउटा प्रशासनिक संयन्त्रहरूलाई कति एउटा त्यो सुशासनका मापदण्डमा चाहिँ रहेर आफ्नो व्यवहारहरू प्रदर्शन गरे भन्ने कुरा चाहिँ छ। भ्रष्टाचार निवारण ऐन पहिलो संशोधन विधेयकका सम्बन्धमा 7वटै प्रदेशका सरकारवालासँग मङ्गलबार अन्तर्क्रिया भएको हो। देशभरबाट 600 बढी सरकारवाला र संसदीय समितिबाट 12 जनाको सहभागिता भएको अन्तर्क्रियामा आएका सुझावका आधारमा प्रतिवेदन तयार पारिएको नेपाल कानुन समाजले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना 2077 सार्वजनिक गरेको छ। कोभिडका कारण शिक्षा क्षेत्रमा देखिएको समस्यालाई मध्यनजर गर्दै मन्त्रालयले आकस्मिक कार्ययोजना ल्याएको हो। कोभिडका कारण अवरुद्ध पठन पाठन सञ्चालन गर्ने सन्दर्भमा होम स्कुलिङको अवधारणा, विद्यार्थी शिक्षक सम्पर्क प्रवर्धन तथा विधि अपनाएर सिकाइ सहजीकरण गरी सरकारवालाहरूले आफ्नो दायित्व निर्वाह गर्ने गरी आकस्मिक कार्ययोजना ल्याएको मन्त्रालयले जनाएको छ। भर्चुअल प्रेस मिटमा मन्त्री गिरिराजमणि पोखरेलले कार्ययोजना सार्वजनिक गरिएको जानकारी गराउँदै बसाइ स्थानान्तरण भएका विद्यार्थीहरूको तथ्याङ्क सङ्कलन, सबै बालबालिकाका लागि पाठ्य पुस्तक उपलब्धताको सुनिश्चितता र कार्यस्थलमा शिक्षकहरूको उपस्थितिलाई सुरुवाती दिनमा गरिहाल्नुपर्ने कार्यको रूपमा जोड दिइएको बताउनुभयो। रहेको छ विद्यालय तहबाट सम्पादन हुने सबै कार्यक्रमहरू स्थानीय तहकै निर्देशन, अनुगमन र समन्वयबाट सम्पादन हुने व्यवस्था गरिएको छ। मूलतः स्थानीय तहले शिक्षकलाई कार्यस्थलमा पुर्याउने, स्थानीय आवश्यकता अनुसारका थप सामग्री विकास गर्ने, अस्थायी सिकाइ सहजीकरणको प्रबन्ध गर्ने जस्ता कार्य गरी सिकाइ प्रक्रियामा बालबालिकाको सहभागिता सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका रहनेछ। सरकारले यसअघि नै असार 1 गतेबाट वैकल्पिक विधिबाट सिकाइ गर्ने निर्देशिका र असोज 1 गतेबाट विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका जारी गरिसकेको छ। महामारीका विषयलाई एकीकृत रूपमा सम्बोधन गर्न जरुरी रहेकोले अन्तर्मन्त्रालय र सम्बन्धित निकायसँगको छलफलपछि कार्ययोजना निर्माण गरिएको हो। मन्त्री परिषदको गत असोज 1 को निर्णयबाट विद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना 2077 स्वीकृत भएको हो। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले लोकतन्त्रको अभ्यास ठिक तरिकाले भए नभएको सम्बन्धमा गम्भीर समीक्षा गर्नुपर्ने बेला आएको बताउनु भएको छ। आज प्रेस काउन्सिलले आफ्नो 51औं वार्षिक उत्सवको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सापकोटाले लोकतन्त्रको अभ्यास ठिक तरिकाले भए नभएको सम्बन्धमा समीक्षा गर्नुपर्ने बेला आएको बताउनु भएको हो। लोकतन्त्रको विकास, विस्तार र सुदृढीकरण गर्ने सम्बन्धमा देखिएका चुनौतीहरूका कारण लोकतन्त्रको अभ्यास ठिक तरिकाले हुन सकेको छैन। पछिल्लो समय विकास भएका प्रवृत्तिको सकारात्मक पक्ष र नकारात्मक पक्षले गर्दा लोकतन्त्रको कार्यान्वयनमा चुनौती बढेको पनि सभामुखको भनाइ छ। लोकतन्त्रको विकास, विस्तार र सुदृढीकरण गर्ने कुरा नै सबभन्दा मुख्य हो। त्यो सुदृढीकरण गर्न सकियो भने अघि नै मैले भने जस्तो अहिले विकास भएका, अहिले जस्तो डिजिटल प्रविधिको विस्तार चाहिँ एउटा चाहिँ तीव्र गतिमा भएको छ। यो विस्तृत र गतिशील भएको छ। यो उभारको रूपमा आइरहेको छ। यसका सकारात्मक पक्ष नै बढी छ।
कार्यक्रममा प्रेस काउन्सिलले पत्रकारिता क्षेत्रमा विशेष योगदान पुर्याएका 17 जना पत्रकारहरूलाई विभिन्न पुरस्कारबाट सम्मानित गरेको छ। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1 महिला र 1 पुरुषको मृत्यु भएको हो। मृत्यु हुनेमा काठमाडौँमा 50 वर्षीय पुरुष र काभ्रे पलाञ्चोकमा 50 वर्षीय महिला रहेका छन्। आजसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 449 पुगेको छ। आज देशभर 1356 जना कोरोना संक्रमित थपिएका छन्। 10,154 PCR परीक्षणमा 459 महिला र पुरुष 897 जनामा संक्रमण देखिएको छ। काठमाडौँमा 511, ललितपुरमा 73 र भक्तपुरमा 63 जनामा संक्रमण देखिएको छ। यो सँगै कुल संक्रमितको संख्या 66,632 पुगेको छ। गत 24 घण्टामा संक्रमितको सङ्ख्या 1356 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 7171 छ। प्रदेश 1 मा 917, प्रदेश 2 मा 330, बागमती प्रदेशमा 536। गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 823 जना हुनुहुन्छ। देशभर सक्रिय संक्रमितको संख्या 18,142 रहेको छ। आज 823 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। हालसम्म 48,061 जना उपचारपछि निको भइसकेका छन्। केन्द्रीय कारागारमा जेल जीवन बिताइरहेका एक कैदीको शङ्कास्पद मृत्यु भएको छ। प्रशासनले कोरोनाका कारण मृत्यु भएको दाबी गरे पनि परिवारले भने हत्या आशंका गरिरहेको छ। केन्द्रीय कारागार सुन्दारामा जेल जीवन बिताइरहेका 63 वर्षीय रामलखन जैसवालको शुक्रबार राति शङ्कास्पद मृत्यु भएको छ। गत शुक्रबार सास फेर्न गाह्रो भएपछि जैसवाललाई वीर अस्पताल लगिएको र अस्पताल लगिएको केही बेरमै उनको मृत्यु भएको जेल प्रशासनले जनाएको छ। केन्द्रीय कारागारले भने जैसवाल दीर्घरोगी भएको भन्दै कोरोना संक्रमण समेत पुष्टि भएको दावी गरेको छ। तर परिवार र आफन्तजनले भने जैसवालको हत्या भएको दावी गरेका छन्। कोरोना संक्रमण भएको भन्दै परिवारलाई शव हेर्न नदिएपछि मंगलबार छोरी रश्मिले नर्सको परिचय दिएर शवगृहमा हेर्दा उनको शरीर रक्ताम्य देखेपछि परिवारले हत्या आशंका गरेको हो। शरीरमा ठूला ठूला काला फोकाहरू प्रष्टै देखिने, अनुहारमा गम्भीर चोटहरू लागेको, मुख र घाँटीमा 2वटा मास्क लगाएको लगायत शङ्कास्पद अवस्था देखिएको परिवारका सदस्यहरूको भनाइ छ। त्यहाँ एउटा यस्तै झ्याल थियो कि झ्यालबाट हामीले के गर्यौँ, डन्डा लिएर कपडा हटायौँ। कपडा हटाएपछि त्यो बुवाको जुन त्यो सिन देख्यौँ, स्थिति देख्यौँ, त्यो स्थिति देखेपछि हामी त फ्यान्ट भयौँ कि बुवालाई त मारे जस्तो हामीलाई आफै भयो होइन। त्यस्तो मारे जस्तो देखेछ, यो त कोरोना पेसेन्ट यस्तो हुनै सक्दैन। त्यसपछि हामी अब त्यहाँ के अरे रुन गाउन थाल्यौँ। सबै त्यहाँ बाहिर मान्छे जम्मा भए। जम्मा भएपछि मिडियाहरू पनि आउन थाल्नुभयो। परिवारले मृत्यु शङ्कास्पद भएको भन्दै विरोध जनाएपछि कारागार प्रशासनले छानबिन सुरु गरेको छ। प्रशासनले कोरोनाकै कारण जैसवालको मृत्यु भएको दावी गरे पनि परिवारले प्रशासनको भनाइप्रति आपत्ति जनाएपछि छानबिन सुरु गरेको हो। शरीरमा शङ्कास्पद चोटहरू देखिएको प्रशासनले स्वीकार गरेको छ। घटनाको निष्पक्ष छानबिन गर्ने प्रशासनको आश्वासन छ। मलाई जहाँसम्म लाग्छ त्यो भएको छैन भन्ने मेरो बुझाइ हो। मैले अहिलेसम्म हेर्दाखेरि देख्दाखेरि सिसी क्यामेरा पनि मैले हेरेँ। सिसी क्यामेराहरू हेर्दा पनि उहाँ सकुशलै, उहाँको पनि चोटपटक केही छैन, सकुशलै यहाँबाट निस्केर अस्पताल जानुभएको छ। हामीले प्रारम्भिक अनुसन्धान गरेर त्यो भेटाएका छौँ। अब जेलको नेतृत्व लिएर बसिएपछि मैले हाम्रो गल्ती छैन भन्नु एउटा मेरो धर्म पनि हो, स्वाभाविकै पनि हो। ठिक छ, अनुसन्धान गरौँ, छानबिन गरौँ, के कसो देखिन्छ त्यही अनुसार अगाडि बढ्दा राम्रो होला। रूपन्देहीको सिद्धार्थ नगरपालिका 5 घर भएका रामलखन पूर्व जनप्रतिनिधि समेत हुन्। उनी कर्तव्यज्ञान मुद्दामा 8 वर्षदेखि जेलमा थिए। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपक कुलाल, काठमाडौँ। प्रतिनिधि सभाको अर्थ समितिले देशको आर्थिक क्षेत्रको अध्ययनका लागि विभिन्न 4वटा उपसमिति गठन गरेको छ। उपसमितिले अर्थतन्त्रका विभिन्न क्षेत्रमा अध्ययन गरी सरकारलाई सुझाव दिने बताइएको छ। संसदको अर्थ समितिको मंगलबार बसेको बैठकले राजस्व चुहावट, राजस्व बक्यौता र राजस्व प्रशासन उपसमिति, सार्वजनिक खरिद,
खरिद लगानी र राष्ट्रिय गौरवका आयोजना व्यवस्थापन सम्बन्धी उपसमिति, बैंक तथा वित्तीय संस्था उपसमिति र सार्वजनिक संस्थान अध्ययन उपसमिति गठन गरेको छ। अर्थतन्त्रका विभिन्न क्षेत्रमा अध्ययन गरी सरकारलाई सुझाव दिने उद्देश्यले उपसमिति गठन गरिएको हो। खरिद लगानी र राष्ट्रिय गौरवको आयोजना व्यवस्थापनमा आयोजना उपसमिति मान्य नीरा देवी जैरू, मान्य डाक्टर बाबुराम भट्टराई, मान्य विष्णु प्रसाद पौडेल। बैठकमा पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी नेपालका सांसद डाक्टर बाबुराम भट्टराईले अर्थतन्त्रको मेनस्ट्रिमलाई नै अध्ययन गर्नुपर्ने आवश्यकता औल्याउनु भयो। जुन मेन स्ट्रिम हुन्छ नि त्यसलाई पनि अध्ययन गर्न पाए हुन्थ्यो कि देशको आर्थिक उसको चाहिँ संरचनात्मक समस्या चाहिँ के हो। पूर्व अर्थमन्त्री एवं नेकपाका सांसद सुरेन्द्र पाण्डेले सार्वजनिक संस्थानको अध्ययन गर्दा हाल भएका संस्थानको अध्ययन गर्ने मात्रै नभएर नयाँ संस्थान बनाउने या नबनाउने सम्बन्धमा समेत अध्ययन गर्नुपर्ने बताउनु भयो। अध्ययन गर्दा पनि अहिले हाम्रो चाहिँ के हो भने यो बाँकी कति 32-33वटा कतिवटा चाहिँ सार्वजनिक संस्थान छन्, त्यही अध्ययन गर्ने भन्ने छ। नयाँ संस्थानहरू निर्माण गर्न सम्भव छ कि छैन, नेपाल सरकार त्यसको चाहिँ सहभागी भएर अबको दिनमा यो अन्त्य भएको कि अब चाहिँ कहिले पनि नबनाउने हो कि सरकारी। पूर्व अर्थमन्त्री एवं नेपाली कङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले समितिबाट अध्ययन भएका विषयहरू सरकारका लागि सुझाव दिने हुनुपर्नेमा जोड दिनुभयो। मुलुकको ओभरअल अर्थतन्त्रकै बारेमा हामीले लिएका नीतिहरूको बारेमा त्यसको गहन ढङ्गले रिभ्यू हुनु पनि जरुरी छ। त्यतातर्फ पनि हामी जाउँ र अहिले जुन समितिहरू बन्छन् यी समितिहरूले काम गरेर ल्याएका रिपोर्टहरूमाथि छलफल गरेर अघि माननीय सत्य पहाडीजीले भने जस्तै गठित उपसमितिमा राजस्व चुहावट, बक्यौदा र प्रशासन उपसमितिको संयोजकमा नेकपाका सांसद पदमगिरी, सार्वजनिक खर्च, खरिद लगानी र राष्ट्रिय गौरवका आयोजना व्यवस्थापन सम्बन्धी उपसमितिको संयोजकमा सांसद सत्य पहाडी, बैंक तथा वित्तीय संस्था उपसमितिमा जुली कुमारी महतो र सार्वजनिक संस्थानका अध्ययन उपसमितिको संयोजकमा सांसद मेटमणि चौधरी चयन हुनु भएको छ। सहकारीमा बढ्दै गएको तरलता व्यवस्थापन गर्न र ब्याज दरमा एकरूपता ल्याउने उद्देश्यका साथ कर्जातर्फ ब्याज दरको सीमा निर्धारण भएको छ। कर्जा र निक्षेप दुवैको ब्याज दर घटिरहेको अवस्थालाई ध्यान दिएर नयाँ व्यवस्था लागू गरिएको हो। कोरोना संक्रमणका कारण पर्न जाने वित्तीय सङ्कट टार्न र ब्याज दरमा एकरूपता ल्याउन कार्तिक 15 गतेदेखि लागू हुने गरी सहकारी संस्थाहरूमा कर्जातर्फ ब्याज दरको अधिकतम सीमा निर्धारण भएको छ। सोमबार बसेको सन्दर्भ ब्याज दर निर्धारण समितिको बैठकले सहकारी नियमावली 2075 को नियम 23 मा तोकिएका आधारमा 2077 कार्तिक 15 गतेदेखि लागू हुने गरी सहकारी संस्थाहरूले ऋण लगानीमा लिने अधिकतम ब्याज दर 14.75% मा नबढ्ने गरी कायम गरिएको हो। यसअघि सहकारी संस्थाहरूका लागि ऋणतर्फ 16% सन्दर्भ ब्याज दर तोकिएको थियो। पछिल्लो परिस्थितिमा सबैतिरको ब्याज दर एभरेज ब्याज दर घटेको र बजारमा चाहिँ तरलता बढ्दै गएको, लगानीका अवसरहरू खुम्चिएको लगायतका कारणले गर्दाखेरि हामीमा चाप थियो। हामीले चाहिँ कार्तिक 15 गतेबाट यसलाई लागू हुने भनेर हामीले निर्णय गरेका छौँ। सन्दर्भ ब्याज दर हेरफेरका लागि गत साउनदेखि नै तयारी गरिएको थियो, तर सहकारी क्षेत्रमा समेत कोभिड-19 महामारीको प्रभाव देखिएकाले त्यतिबेला कार्यान्वयनमा रहेको ब्याज दरलाई हेरफेर नगर्न सहकारी कर्मीले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र सहकारी विभागमा लबिङ गरेका थिए। तर कोरोना महामारीका कारण बैंक तथा वित्तीय संस्थाको मात्र नभई सहकारीको पनि कर्जा विस्तार खुम्चिएको छ। तरलता पर्याप्त देखिएका बेला कर्जा र निक्षेप दुवैको ब्याज दर घटिरहेको अवस्थालाई ध्यान दिएर नयाँ व्यवस्था लागू गरिएको हो। हामीले बचत तथा ऋण सहकारी संस्थाहरूको हकमा हेर्ने हो भने करिब 10% सहकारी संस्थाहरूको गुगल सर्वेक्षण गर्यो। त्यो सर्वेक्षण गर्दाखेरिको लगभग 14.88% को औसत रेसियो आयो। त्यो औसत रेसियोको आधारमा बसेर हामीले हाम्रो तर्फबाट विभागसँग बसेर त्यसको परामर्श छलफल सुरु गऱ्यौँ। एउटा त उद्यमशीलतामा परिचालन हुने स्थिति बनिरहेको छैन, मान्छेहरूले व्यापारहरू ठप्प छ। यी सबै खालको कारणले गर्दा
मुद्रा चलायमान भएको छैन। सहकारी ऐन 2074ले तोकेको 6% स्प्रेड दर कायम राख्नुपर्ने व्यवस्था अनुसार अब सहकारी संस्थाले बचतमा न्यूनतम 8.75% ब्याज दर दिनुपर्नेछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रूपा घिमिरे, काठमाडौँ। धनुषाको जनकपुर धाम उपमहानगरपालिकाको पहलमा स्थानीयवासीले घरमाथि डोजर चलाएपछि करिब 12 परिवार विस्थापित भएका छन्। धर्मवान टोलका डोम परिवारको अहिले बिचल्ली भएको छ। धनुषाको जनकपुर धाम उपमहानगरपालिका स्थित सडक छेउको एलानी जग्गामा बस्दै आएका डोम समुदायलाई बस्ने ठाउँको व्यवस्थापन नै नगरी डोजर चलाएर घरबार विहीन पारिएको छ। करिब 40 वर्षदेखि सोही स्थानमा बस्दै आएका 12 डोम परिवारको अहिले बिचल्ली भएको छ। 40 साल से बसे 45 साल के कोइले बसे लेकिन घर बनाते आया किनका घर के कोनो व्यवस्था के पूरा सोचे के उखाड़ ने खराब तो गुडरे के बोली भिड़ा सुकुम्बासीका रूपमा बस्दै आएका 4 जना बाहेक सबैको अर्को घर रहेको केही स्थानीयको भनाइ छ। तपाईहरुको अलरेडी घर छ, यहाँ किन बस्नु पर्यो, किन विवाद गर्नु पर्यो? विवाद यहाँ केही छैन। बस यो ठेक्का यसको ठेक्का पनि लागेछ। ठेकदारले आधी बाटो काम गर्यो अनि बाँकी छोडेर गइहाल्यो, किनकि यहाँ कसैको मन थिएन कि यो बाटो बन्नु। यहाँको जस्तो घर गइरहेछ त्यो उहाँहरूको भनाइ मतलब यो रोड नबनोस्, तर हामीलाई यो यस्तो छ कि हामी यहाँ सबै यता जनकपुर धाम उपमहानगरपालिकाले विस्थापित डोम परिवारलाई व्यवस्थापन गरिने आश्वासन दिएको छ। त्यो अस्थायी भएन। जनकपुर धाम उपमहानगरपालिकाले भूमिहीनलाई जो सुकुम्बासी छ तिनीहरूलाई चाहिँ एउटा कागज त भूमिहीनको लागि चाहिँ एउटा पुरै 2500 वार्डको लागि कतिवटा मेरो वार्डमा भूमिहीन छ त्यसलाई हामीले मिलाएर वार्डले सिफारिस गरेर एउटा टोले बसाउनेको कार्यक्रम गरिरहेको छु। त्यो अन्तर्गत उहाँहरूलाई पनि त्यही हामी राख्ने हामीहरूको प्रोग्राम छ। केही महिना अघि सडक विस्तारका लागि जग्गा खाली गराउने सूचना आएपछि स्थानीयवासीले जनकपुर धाम उपमहानगरपालिका, सडक डिभिजन कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय धनुषा लगायतमा बसोबासको व्यवस्थापन गर्न आग्रह गरेका थिए, तर स्थानीय प्रशासन र जनप्रतिनिधिले ती पीडितको आवाज सुनेन। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट। जनता समाचारमा अब खेल समाचार। खेलकुद समाचारको साथमा Manaslu World College, Chaba Hill Chuche Party, a home for future leaders. नेपाल क्रिकेट संघ क्यानले सेन्ट्रल कन्ट्र्याक्टमा पर्ने पुरुष र महिला खेलाडीहरूको सूची सार्वजनिक गरेको छ। क्यानले मंगलबार सेन्ट्रल कन्ट्र्याक्टमा पर्ने 18 पुरुष खेलाडीको सूची सार्वजनिक गरेको हो। चितवनमा बसेको बोर्ड बैठकले पारित गर्दै क्यानले कन्ट्र्याक्टमा पर्ने खेलाडीहरूको सूची सार्वजनिक गरेको हो। क्यानले सेन्ट्रल कन्ट्र्याक्टमा पर्ने खेलाडीहरूलाई 3 श्रेणीमा वर्गीकरण गरेको छ। खेलाडीले वर्गीकरण अनुसार नै तलब पाउनेछन्। ए श्रेणीको खेलाडीले 50,000, बी श्रेणीको खेलाडीले 40,000 र सी श्रेणीको खेलाडीले मासिक 30,000 को दरले तलब पाउनेछन्। ए श्रेणीमा पारस खड्का, ज्ञानेन्द्र मल्ल, शरद भेषवाकर, बसन्त रेग्मी, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, करण केसी र विनोद भण्डारी रहेका छन्। बी श्रेणीमा सुसन भारी, सोमपाल कामी, आरिफ शेख र पवन सराफ रहेका छन्। त्यसैगरी सी श्रेणीमा सुभाष खकुरेल, रोहित पौडेल, कुशल मल्ल, रसिद खान, अविनाश बोहरा र कमल सिंह ऐरी रहेका छन्। यसैगरी क्यानले सेन्ट्रल कन्ट्र्याक्टमा पर्ने 19 महिला खेलाडीको सूची सार्वजनिक गरेको हो। क्यानले पहिलो पटक महिला खेलाडीलाई कन्ट्र्याक्टमा राखेको हो। क्यानले सेन्ट्रल कन्ट्र्याक्टमा पर्ने खेलाडीलाई पनि 3 श्रेणीमा वर्गीकरण गरेको छ। खेलाडीले वर्गीकरण अनुसार नै तलब पाउनेछन्। ए श्रेणीका खेलाडीले 15,000, बीकाले 12,000 र सीकाले 10,000 मासिक पाउनेछन्। ए श्रेणीमा रुबिना छेत्री, नेरी थापा, इन्दु वर्मा, सीता राणा मगर, करुणा भण्डारी रहेकी छिन् भने बी श्रेणीमा ज्योति पाण्डे, अप्सरी बेगम, रोमा थापा, बिन्दु रावल, कविता जोशी, ऋतु कनौजिया, काजल श्रेष्ठ र सरिता मगर रहेका छन्। यसैगरी श्री श्रेणीमा कविता कुँवर, डोली भट्ट, अनुराधा चौधरी, सोनु खड्का, अञ्जली चन्द, शोभा आले रहेका छन्। नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानको अवलोकन गरेका छन्। धुर्म सुन्तली फाउन्डेसनले चितवनमा निर्माण गरिरहेको क्रिकेट रङ्गशालाको आज क्यान पदाधिकारीहरूले अवलोकन गरेका हुन्। क्यानका सचिव अशोकनाथ प्याकुरेल सहितका बोर्ड सदस्यहरू आज बिहान चितवन पुग्नु भएको थियो। आज क्यानको कार्यसमिति बैठकका लागि चितवन पुगेको मौकामा पदाधिकारीहरूले निर्माणाधीन मैदानको अवलोकन गरेका हुन्। अवलोकन पश्चात प्याकुरेलले क्रिकेट विकासका लागि देशभरि नै क्रिकेटको पूर्वाधार बन्नु राम्रो संकेत भएको बताउनुभयो। उहाँले धुर्म सुन्तली फाउन्डेसनको प्रयासमा क्यान
क्यानले पनि सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। क्यानका पदाधिकारीहरूले धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेलसँगै रङ्गशालाको अवलोकन तथा निर्माणाधीन रङ्गशालाका बारेमा जानकारी लिएका थिए। करिब 3 अर्ब लगानीमा निर्माण हुने भनिएको रङ्गशालाको प्यारापिट तर्फको अधिकांश काम सकिएको छ। नेपाली राष्ट्रिय फुटबल टिमका सदस्य रोहित चन्द इन्डोनेसिया प्रस्थान गरेका छन्। चन्द मंगलबार दिउँसो 3 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत त्यसतर्फ प्रस्थान गरेका हुन्। क्लब पर्सिजा जाकार्ताबाट व्यावसायिक फुटबल खेलिरहेका नेपाली राष्ट्रिय फुटबल टिमका मिडफिल्डर रोहित लामो समयको नेपाल बसाइपछि फर्कन लागेका हुन्। कोरोना महामारीको कारण इन्डोनेसियाको लिग 1 स्थगित भएसँगै उनी स्वदेश फर्किएका थिए। रोहित मलेसियाको राजधानी क्वालालम्पुर हुँदै जाकार्ता पुग्नेछन्। त्यहाँ पुगेपछि 15 दिनको क्वारेन्टाइन बसाइ रहने र क्वारेन्टाइन सकिएपछि मात्र क्लब जाकार्ताको प्रशिक्षणमा सामेल हुने उनले जानकारी दिए। इन्डोनेसियामा कोरोनाको प्रभाव घट्दै गएपछि जाकार्ताले टिमको प्रशिक्षण थालिसकेको छ। अहिले स्थानीय खेलाडी र स्टाफलाई समेटेर अघिल्लो महिनादेखि प्रशिक्षण सुरु गरेको जाकार्ताले विदेशी खेलाडीहरूलाई पनि फर्कन निर्देशन दिएको थियो। जाकार्ताले अभ्यास सुरु गरे पनि कोरोनाको कारण रोकिएको लिग भने पुनः सञ्चालनमा आउने मिति टुङ्गो लागेको छैन। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज चेन्नई सुपर किङ्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा भइरहेको छ। शारजाह क्रिकेट मैदानमा टस जितेर चेन्नईले बलिङ रोजेपछि राजस्थानले अहिले ब्याटिङ गरिरहेको छ। चेन्नई आफ्नो दोस्रो र राजस्थान पहिलो खेलका लागि मैदान उत्रेका छन्। महेन्द्र सिंह धोनीको कप्तानीमा मैदान उत्रेको चेन्नई लगातार दोस्रो जित निकाल्ने लक्ष्यसहित मैदान उत्रेको छ। पहिलो खेलमा साबिकको विजेता मुम्बई इन्डियन्सलाई 5 विकेटले पराजित गरेको चेन्नई उक्त जितको लयलाई कायम राख्न चाहन्छ। स्टिभ स्मिथको कप्तानीमा मैदान उत्रेको राजस्थान चेन्नईलाई हराएर सुखद सुरुवात गर्न चाहन्छ। दर्शकबिन, नेपाल क्रिकेट संघ क्यानले आज चितवनमा कार्यसमिति बैठक बसेको थियो र उक्त बैठकबाट नेपाल क्रिकेट संघले पुरुष तथा महिला खेलाडीहरूको वर्गीकरण गरेको छ। पुरुष खेलाडीको क श्रेणी एबीसी श्रेणीमा वर्गीकरण गरेको छ भने महिलालाई पनि एबीसी श्रेणीमै वर्गीकरण गरेको छ। तर पुरुषलाई दिने पारिश्रमिक र महिलालाई दिने पारिश्रमिकमा केही भेदभाव भएको भन्ने कार्यसमितिको बैठक लगतै हल्लाहरू चल्न थालिसकेपछि यो विषयमा नेपाली राष्ट्रिय महिला टोलीकी कप्तानको भनाइ के छ, प्रतिक्रिया के छ, त्यो विषय हामी आज उठान गर्न खोजिरहेका छौँ र हाम्रो प्रत्यक्ष टेलिफोनमा यस विषयमा कुराकानी गर्नको लागि नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीकी कप्तान रुबिना छेत्री हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रुबिनाजी, स्वागत छ तपाईँलाई जनता समाचारमा। हजुर, थ्याङ्क यू भेरी मच। अब समाचार त तपाईँले सुनि नै सक्नुभयो होला। चितवनको कार्यसमिति बैठकले पहिलो पटक महिलालाई मासिक पारिश्रमिक दिने भन्ने निर्णय गरेको छ। यो आफैमा सुनिँदाखेरि सुखद सुनिन्छ होइन? तपाईँको प्रतिक्रिया के छ? डेफिनेटली अब 13 वर्षको लामो अन्तरालपछि बल्ल आएर चाहिँ हामीले एउटा खुसी हुने मौका पाएका छौँ, जसमा चाहिँ कन्टिन्युसली हामीले कुरा उठाइरहेको कुरा हो होइन। सो अब अहिलेको टाइममा यो न्युज आउनु भनेको एकदमै हाम्रो लागि चाहिँ एक्साइटमेन्टको न्युज नै हो। अब 13 वर्ष लामो एउटा पर्खाइपछि नेपाल क्रिकेट सङ्घबाट पारिश्रमिक खाने दिन महिला क्रिकेट खेलाडीहरूको पनि आयो भनेर सुन्दाखेरि एक्साइटमेन्टका कुराहरू त होलान्, तर पुरुष खेलाडी र महिला खेलाडीहरूको जुन वर्गीकरण गरिएको पारिश्रमिक छ त्यो पारिश्रमिकमा तपाईँले कप्तान एउटा टोलीको नेतृत्व गर्ने रुबिना छेत्रीको भनाइ चाहिँ के छ? यो पारिश्रमिकमा जुन फरक देखिएको छ यो ठिकै हो? अब मैले यदि भन्नुपर्ने भने चाहिँ सेटिस्फ्याक्टरी चाहिँ होइन यो होइन। तर हामीले के सोच्नुपर्छ भनेपछि महिला क्रिकेटको एटलिस्ट सुरुवात भएको छ, क्रिकेट एसोसिएसन आइसकेपछि एटलिस्ट दे हेभ ट्राइड वान स्टेप कि वुमेन्स क्रिकेटलाई पनि यो सेलेरीको ग्रेडिङ सिस्टम दिनुपर्छ भनेर एउटा आउने बित्तिकै निर्णयले चाहिँ एउटा पोजिटिभ मेसेज चाहिँ दिएको छ होइन। अब हो फर्स्ट सुरुवातमा होला वी गेट लेसर एमाउन्ट, एकदमै थोरै हो यो होइन। सायद हामीलाई त्यो सर्भाइभ गर्न पनि गाह्रो हुने कुरा हो। तर हामीले चाहिँ एउटा नेगेटिभली भन्दा पनि पोजिटिभली चाहिँ के बुझ्नुपर्छ भनेपछि एउटा ट्रेन्ड स्टार्ट भएको छ। अब होपफुली त्यो ट्रेन्डमा हाम्रो पर्फर्मेन्स अनुसारले ट्रेन्डको सिस्टम चेन्ज हुँदै जान्छ होला होइन। अब डिफ्रेन्स त भास्ट डिफ्रेन्स छ, कहाँ 50,000 कहाँ 15,000। तर वी हेभ टु थिङ्क कि एउटा ट्रेन्ड स्टार्ट भएको छ र एटलिस्ट अपकमिङ जेनेरेसनलाई चाहिँ एउटा वे हामीले चाहिँ प्रोभाइड गर्न सक्यौँ भनेर वुमेन्स क्रिकेटमा अहिले त्यो सेटिस्फ्याक्सन मात्रै भएको हो क्या।
भनेपछि यो जुन सुरुवात हो त्यो सुखद सुरुवात हो। सुरुवात त आफैमा सुखद हो, तर नेपाली क्रिकेटलाई म पनि लामो समयदेखि नै बुझ्छु त्यो हिसाबले महिला क्रिकेटरहरू हामीले उत्पादन गर्ने, विकास गर्ने र क्रिकेटबाटै भविष्य खोज्ने भनेर नारा लगाइरहँदाखेरि महिलालाई पनि हामीले पारिश्रमिक दियौँ है भनेर यो सुरुवात गरेको भनेर तपाईँले यो मिडियामा बोल्न त नमिल्ला। तर यो भेदभाव हो कि होइन? होइन, भेदभावमै चाहिँ नजाउँ होइन, किनभने मेल क्रिकेटरहरूको आफ्नै एउटा कहानी छ। त्यसो भए नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको कप्तान रोबिना छेत्रीले क्यानले अहिले जे गर्यो त्यो एकदम राम्रो, यसलाई जारी राखिराख्नुपर्छ। 15,000 ए श्रेणीको महिलाको हैसियत त्यही हो, अनि त्यही ए श्रेणीको पुरुषको हैसियत चाहिँ 50,000 हो भन्ने कुरामा तपाईँको सहमति रहेछ? त्यस्तो केही होइन। हामीको लेभल उनीहरूको लेभल यस्तो गरे उस्तो गरे भनेर त्यो त पोइन्ट आउट चाहिँ नगरौँ होइन, मिहिनेत त बराबर होला नि त। हामीले यहाँबाट बोलेनौँ भने त सधैँ महिलाप्रति त विभेद हुने भइरह्यो नि। त्यही भएर मैले सबैभन्दा सुरुमा आवाज उठाउन खोजेको हो नि। हो, मैले तपाईँले भन्नु खोजेको कुरा बुझेँ, सही पनि हो होइन। हामीको 15,000 हामी डिजर्भ गर्ने क्याटेगोरीको प्लेयर होइन। ए प्लेयर हामीले 15,000 मात्रै डिजर्भ गर्ने, हामीले यत्रो 13 वर्षमा त्यति साह्रो कम मेहनत चाहिँ हामीले गरेको छैनौँ। तर मेरो भनाइ चाहिँ एउटा पोजिटिभ सुरुवात भएको छ, जसलाई चाहिँ एटलिस्ट यत्रो 13 वर्षमा क्रिकेट एसोसिएसन आयो, फर्स्ट एउटा राम्रो काम चाहिँ गरेको छ भन्ने कुरा मात्रै हो होइन। 15,000 र 50,000 को कम्पेरिजनमा तपाईँहरूले मलाई पर्सनली सोध्नुहुन्छ भने चाहिँ भेदभाव हो, किनभने कहाँ 50,000 कहाँ 15,000। अनि त्यसमा त्यो देख्दाखेरि हामीलाई डिसपोइन्टमेन्ट पनि हुन्छ। ओ माई गड, हामी लाइक रियली साँच्ची नै भन्ने खालको पनि हुन्छ होइन। किनभने अब एटलिस्ट 25, 30 र 50 भएको भए पनि एउटा कुरा हुन्थ्यो। अब त्यो तपाईँहरूले आफै अन्तर छुटाउनु सक्नुहुन्छ, मेरो भनाइ भन्दा पनि आफै तपाईँले अहिले मलाई पोइन्ट आउट गरिहाल्नु भयो होइन। सो एउटा मैले एज अ क्याप्टेन चाहिँ एउटा सानो आफ्नो नेगेटिभ माइन्डबाट हटाएर सानो पोजिटिभ वेमा हेरेको कुरा चाहिँ एटलिस्ट सुरुवात भयो। अब सुरुवात भएपछि अब राम्रो हुँदै जान्छ कि भन्ने एउटा पोजिटिभिटी मैले माइन्डमा क्रिएट गरेको छु। तर ब्याक अफ द माइन्ड हेर्ने हो भने चाहिँ दुःख चाहिँ लाग्छ, बिकज वी डोन्ट डिजर्भ द्याट 15,000। त्यो 15,000 चाहिँ हामी डिजर्भ गर्दैनौँ। हस्, जानकारीको लागि धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीकी कप्तान रोबिना छेत्री। नेपाल क्रिकेट सङ्घ क्यानको आज चितवनमा बसेको कार्य समिति बैठकले पुरुष तथा महिला खेलाडीहरूको वर्गीकरण गरेर मासिक पारिश्रमिक तोक्यो र उक्त पारिश्रमिकमा पुरुष खेलाडीको ए श्रेणीले पाउने 50,000 तोकिएको छ भने महिला खेलाडीको पारिश्रमिक ए श्रेणीमा 15,000 तोकिएको छ। महिलालाई दिन थालियो भनेर एउटा सुखद सुरुवात भनेर त्यसलाई ढाकछोप गर्न त सकिएला, तर यो स्पष्ट रूपमा विभेदकारी नीति देखिएको भने अवश्य छ। त्यो कप्तान रोबिना छेत्रीले पनि मान्नु भएको छ। अब पालो भएको छ आजको डायरीको। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले सांगठनिक एकताको बाँकी कामको ठोस प्रस्ताव तयार गर्न अध्यक्षद्वय केपी शर्मा ओली, पुष्पकमल दाहाल र महासचिव विष्णुप्रसाद पौडेललाई जिम्मेवारी दिने निर्णय गरेको छ। यसबाहेक संवैधानिक परिषदको बैठक छिट्टै राखेर संवैधानिक निकायहरूको पदपूर्ति छिट्टो गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। प्रतिनिधि सभाको अर्थ समितिले देशको आर्थिक क्षेत्रको अध्ययनका लागि विभिन्न 4वटा उपसमिति गठन गरेको छ। उपसमितिले अर्थतन्त्रका विभिन्न क्षेत्रमा अध्ययन गरी सरकारलाई सुझाव दिने बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा संयुक्त बीच पार्टी एकता भएको करिब 6 महिनापछि एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा निर्वाचन आयोगमा दर्ता भएको छ। चुनाव चिन्हमा हलो कि गाई भन्नेमा विवाद हुँदा एकता नै भङ्ग हुने अवस्था आएपछि चुनाव चिन्हमा हलो कि गाई भन्नेमा विवाद हुँदा एकता नै भङ्ग हुने अवस्था आएपछि चुनाव चिन्ह हलो राख्ने गरी आयोगमा दर्ता भएको हो। अमेरिकी सर्वोच्च अदालतको रिक्त पदमा यसै हप्ता मनोनयन हुने राष्ट्रपति डोनाल्ड ट्रम्पले बताउनु भएको छ। स्वर्गीय रुथ बेडर गिन्सबर्गको स्थानमा यो साताको अन्त्यसम्ममा नयाँ व्यक्तिको मनोनयन गर्ने ट्रम्पले बताउनु भएको हो। नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारीले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अवलोकन गरेका छन्। आज क्यानको कार्य समिति बैठकका लागि चितवन पुगेको मौकामा पदाधिकारीहरूले निर्माणाधीन मैदानको अवलोकन गरेका हुन्।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ फेसबुक, ट्विटर र युट्युब सँगै हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता सबैमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।